नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान। अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङ्गदेन बीच प्रतिस्पर्धा। सत्तारूढ गठबन्धन कमजोर पार्ने षड्यन्त्र भइरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको दाबी। प्रतिगमनको खतरा टरि नसकेको उल्लेख। आफ्नो पार्टी सरकारमा आउन 1 वर्ष पनि पर्खनु नपर्ने एमाले अध्यक्ष ओलीको दाबी। विकास र समृद्धिको अभियानलाई एमाले मात्र अगाडि बढाउने भनाई। संविधान संशोधन गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको जनता समाजवादीका अध्यक्ष भट्टराईको भनाई। संघर्ष नगरिकन न्याय र अधिकार प्राप्त गर्न नसकिने तर्क। र उद्घाटन भएको 7 महिनापछि पनि सकिएन धरहराको काम। सर्वसाधारणको धरहरा चढ्ने सपना पूरा भएन, जस लिने होडबाजी मात्र। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान भएको छ। नयाँ नेतृत्वको लागि कमल थापा र राजेन्द्र लिङ्गदेन बीच प्रतिस्पर्धा भएको छ। पार्टीको आगामी नेतृत्व यिनै दुई मध्ये एकले गर्ने भएका छन्। अमृत ढकालको रिपोर्ट। काठमाडौँको भिरकुटी मण्डपमा राप्रपाको एकता महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि शनिबार मतदान भएको छ। मतदान बिहान 8 बजेबाट सुरु हुने भनिएको भए पनि करिब 12 बजेबाट मात्रै मतदान सुरु गरिएको थियो। मतदाताको संख्या धेरै भएको र त्यसलाई चुस्त ढङ्गले मतदान गराउने व्यवस्था गर्न मतदान कार्य केही ढिला हुन गएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। 8 बजे निर्वाचन गर्ने भन्ने तापनि यो उम्मेदवार संख्या धेरै भएको, त्यसमाथि क्लस्टर छुट्नु पनि महिला छुट्टै, खुल्ला पुरुष छुट्टै, अनि मधेसी, उत्पीडी, जनजाति, प्रवास को छुट्टै गर्नुपर्ने क्लस्टर छुट्नुपर्ने अघि समय ढिला लागेको थियो। राप्रपाको अध्यक्ष पदमा कमल थापा र राजेन्द्र लिङ्गदेनले प्यानलसहित प्रतिस्पर्धा गरेका छन्। अध्यक्ष थापाले आफ्नो जित सुनिश्चित भएको प्रतिक्रिया दिए। आम कार्यकर्ताले सहमतिको महाधिवेशन होस् भनेर चाहे पनि त्यसो हुन नसकेको थापाले बताए। पार्टीले प्रजातान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेको बताउँदै अध्यक्ष थापाले चुनावी प्रतिस्पर्धालाई अन्यथा लिन नहुने धारणा व्यक्त गरे। नेतृत्वको चयन पनि सहमतिको आधारमा होस् भन्ने आम कार्यकर्ताहरूको चाहना थियो। अब निर्विरोध हुन नसकेपछि प्रजातान्त्रिक अभ्यासबाट नेतृत्व छनौट गर्ने कार्य अहिले चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएको हुँदा यो प्रजातान्त्रिक अभ्यासलाई पनि हामीले सहज रूपमा लिएका छौँ। अध्यक्षका अर्का प्रत्याशी लिङ्गदेनले पार्टीको एजेन्डालाई जनताको बीचमा लैजाने काममा विगतका नेतृत्वले कमजोरी गरेकोले त्यसलाई सच्याउन आफूले अध्यक्षमा उम्मेदवारी दिएको बताए। अब टुटफुटको श्रृङ्खलाबाट यो चोटिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले मुक्ति पाउँछ। अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरू पार्टीको कार्यकर्ता भन्दा पनि नेताको मान्छेको रूपमा चाहिँ चिनिने अवस्था थियो। अब यो चोटि यो सबै प्रकारको व्यक्तिसँग जोडिने पहिचान समाप्त भएर अब यो महाधिवेशनपछि सबै कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बनेर जान्छ। यो एजेन्डालाई कसरी जनताको माझमा लोकप्रिय ढङ्गले लैजाने र कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरामा कार्यशैलीको कुरा, रणनीतिको कुरामा चाहिँ फरक मत हो कि अहिले हामी नयाँ नेतृत्व लिएर अगाडि जानुपर्छ। पार्टीका सिद्धान्त लोकप्रिय हुँदा पनि जनतामा स्थापित हुन नसक्दा कार्यकर्ता निराश बनेका छन्। अबको नेतृत्वले पार्टीका एजेन्डालाई स्थापित गराउन अग्रसर हुनुपर्ने महाधिवेशन प्रतिनिधिले प्रतिक्रिया दिएका छन्। अब हामीले चाहिँ यो अपेक्षा गरेका छौँ कि सकभर त यो नेतृत्वलाई चाहिँ हामीले चाहिँ बराबर हिसाबले जुन तरिकाले चाहिँ अहिले चाहिँ जुन प्यानल हिसाबले भएको छ होइन, यो प्यानल चाहिँ जहाँसम्म नहोस् भन्ने चाहिँ हाम्रो सोचाइ थियो। अब हाम्रो इच्छा छ कि युवा शक्ति जोस जाँगरका साथ अगाडि बढेका छौँ। यो नेतृत्वले चाहिँ 5 वर्षसम्म केही न केही चेन्ज हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हुनुपर्छ, विदेशी हुँदैन, नेपालमै रोजगारको व्यवस्था हुनुपर्छ है, हिन्दू राष्ट्र चाहिन्छ हामीलाई। अब जति हामीले गणतन्त्रमा हामीले धोका खायौँ होइन, अब चाहिँ त्यो धोका खान नपरोस्, हामीले हाम्रोलाई होइन राम्रोलाई रोज्नुपर्छ भन्ने सिद्धान्तमा आज म पनि 4-5 दिनदेखि यो ठाउँमा छु। अहिलेसम्म अब हाम्रो एजेन्डा यति लोकप्रिय हुँदा
हिन्दू राज्य र राज संस्थाको हाम्रो सिद्धान्त यति लोकप्रिय हुँदा अब हामीले त्यो हिसाबमा हामीले सङ्गठन गर्न सकिरहेका छैनौँ र त्यो हिसाबले चाहिँ हामी अब एउटा नयाँ ढङ्गले जाने नयाँ ऊर्जा युवा नेता जसले चाहिँ अब युवाहरूको समस्या देशको यो सबैलाई चाहिँ एकमुष्ट रूपले एड्रेस गर्न सक्नुहुन्छ त्यो किसिमको नेता खोजेका छौँ। अहिलेको जुन नयाँ युवा पिँढी या नयाँ जुन नेतृत्व आउँदैछ उसले चाहिँ परिकल्पनाको साथमा शपथ लिएको छ कि मैले केही गर्छु, देशको लागि चाहिँ मैले राज संस्थाको लागि केही गर्छु, म अटुट प्रतिबद्ध छु र चाहिँ मैले हिन्दू राष्ट्रको लिएरै छोड्छु भन्ने प्रतिबद्ध छ। त्यही भएर हामी पनि कटिबद्ध छौँ उसलाई भोट हाल्नको लागि। महाधिवेशनमा 4380 प्रतिनिधिहरूले नयाँ नेतृत्व चयनका लागि मतदानमा भाग लिएको राप्रपा केन्द्रीय निर्वाचन समितिले जनाएको छ। राप्रपाको एकता महाधिवेशन मङ्सिर 15 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा जारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारे संसदले निर्णय लिने अवस्था नरहेको बताएका छन्। उनले मुलुकमा अझै प्रतिगमनको खतरा टरि नसकेको उल्लेख गर्दै त्यस विरुद्ध कलम चलाउन पत्रकारहरूलाई आग्रह गरेका छन्। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष दाहालले यही मङ्सिर 28 गते बोलाइएको संघीय संसदको हिउँदे अधिवेशनमा पनि राष्ट्रिय सहमति र दलहरूबीचको समझदारी नभई प्रधान न्यायाधीश सबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि बढ्ने अवस्था नरहेको बताएका छन्। शनिबार पार्टी निकट प्रेस सेन्टर नेपालको चितवनमा आयोजित 4औं राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले राजनैतिक दलहरूको सहमति र समझदारी नभई एमसीसी बारे संसदले निर्णय लिने अवस्था नरहेको पनि बताए। प्रधान न्यायाधीश सबरा विरुद्ध संसदमा महाअभियोग लगाउने कुरा र एमसीसी पारित गर्ने कुरा दलहरूबीचको सहमतिमा मात्रै हुने अध्यक्ष दाहालको भनाइ थियो। अध्यक्ष दाहालले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने कुरा एमसीसी के हुन्छ भन्ने विषयमा चिन्ता नलिई लोकतन्त्र र गणतन्त्रको पक्षमा दृढतापूर्वक बिना पार्टी निकट पत्रकारहरूको संगठन प्रेस सेन्टरका नेता कार्यकर्तालाई आग्रह गरे। समस्या छन्, न्यायालयतिरबाट के होला भन्ने एउटा चिन्ता, अर्कोतिर एमसीसी भन्ने छ, यो एमसीसीले के गर्छ भन्ने चिन्ता। 28 गते सदन बोलाइएको छ, कोहीले सोचेका छन् एमसीसीको लागि बोलाएको हो कि भनेर, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर। यो त हिउँदे अधिवेशन हो, अधिवेशन हामीले बोलाउनै पर्थ्यो। प्रतिनिधि सभाको महत्त्वलाई त्यहाँभित्र राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर जान्छौँ हामी। एमसीसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ, जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ। त्यसकारण यसमा चिन्ता नमानिकन लोकतन्त्र र गणतन्त्रको पक्षमा हामीले ल्याएको परिवर्तनको पक्षमा दृढताको साथ उभिन तपाईँहरूलाई अपिल गर्दै र अब यो प्रेस सेन्टर एउटा त तपाईँहरूले राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, विधान पारित गर्नुहुन्छ। अध्यक्ष दाहालले मुलुकमा अझै प्रतिगमनको खतरा टरि नसकेको उल्लेख गर्दै त्यस विरुद्ध कलम चलाउन पनि पत्रकारहरूलाई आग्रह गरे। उनले प्रतिगमनकारी र प्रतिक्रान्तिकारी शक्तिहरूले सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेको दावी गरे। अध्यक्ष दाहालले एमालेको चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनलाई पञ्चायतीकरणको संज्ञा दिँदै त्यस विरुद्ध अझ सजग र सक्रियताका साथ लागि पर्न पनि पार्टी निकट पत्रकारहरूलाई आग्रह गरे। साथीहरू, अहिले पनि खतरा टरिसकेको छैन। हामी एकपटक त ब्याटल फेरि पनि जित्यौँ प्रतिगमनका विरुद्ध, तर प्रतिक्रान्तिकारी र प्रतिगमनकारी शक्तिहरू अहिले पनि सल्बलाई नै राखेका छन्। उनीहरूले कहीँ न कहीँ हाम्रो गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि, प्रेसलाई कमजोर पार्न सकिन्छ कि, प्रेस मार्फत कहीँ भ्रम छर्न सकिन्छ कि भनेर त्यो षड्यन्त्र अहिले पनि जारी छ। हामी कोही रिल्याक्स गर्न सक्ने ठाउँमा अझै आइसकेको छैनौँ र म तपाईँ साथीहरूलाई पनि आफ्नो कलम तिखो बनाउने कुरा, आफ्ना बाजागाजाहरू, आफ्ना सबै सञ्चार संयन्त्रहरूलाई तीव्रताको साथ विकास गर्ने कुरामा रिल्याक्स नगर्नु होला। अहिले पनि प्रतिगमनको खतरा पुरै टरेको छैन। अहिले पनि नेपाल राष्ट्र र नेपाली जनताका विरुद्ध षड्यन्त्र जारी छ। अध्यक्ष दाहालले आफूहरूले प्रतिक्रान्तिलाई रोक्दै मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाउन चाहेको पटक पटक बताए। त्यस अवसरमा उनले प्रेस सेन्टर नेपालको नेतृत्व चयनमा आफूले हस्तक्षेप नगर्ने बताए।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा आउन 1 वर्ष पनि पर्खनु नपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले ढिलोमा पनि 1 वर्षभित्र मुलुकमा निर्वाचन हुने र त्यसपछि आफ्नो पार्टीले सरकार बनाउने दाबी गर्नु भएको हो। उहाँले अब मुलुकको विकास र समृद्धिको अभियानलाई निरन्तरता दिन एमालेलाई आगामी निर्वाचनमा विजयी गराउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले मुलुक निर्माण गर्ने साझा उद्देश्य प्राप्तिका लागि आफ्नो पार्टीमा आउन अन्य पार्टीका कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। यी कुराहरूलाई फेरि जगाउने हिसाबले यी कुरा मर्न दिनु हुँदैन। हाम्रा पूर्वजहरूले बहुतै मेहनतका साथ विभिन्न सन्दर्भमा यिनको रचना गरे, यिनको विकास गरे, यिनलाई प्रचलनमा ल्याए र हामीले बिर्सनु हुँदैन र अरूको नकलको पछाडि कुद्नु हुँदैन, आफ्नो मौलिकता छोड्नु हुँदैन। यस मनसायले जुन कुराहरू अगाडि सार्नु भएको छ, नायखी जस्ता कुराहरू, यी कुराहरू हामी सबैका लागि प्रेरणादायी छन् र म यसको प्रशंसा गर्न चाहन्छु। अध्यक्ष ओलीले आफूले सरकारमा रहेर केही काम गर्न नट बोल्ट जोड्ने काम गरे पनि अरू कसैले फुस्काइदिएको उल्लेख गर्दै अब त्यस्तो नहुने गरी नेपाली जनताले आफ्नो पार्टीलाई मत दिनुपर्ने बताउनुभयो। सत्ता साझेदार दल जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्काल संविधान संशोधन गरेर अघि बढ्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्नका लागि आफ्नो पार्टी संविधान संशोधन गर्ने एजेन्डामा लागि परेको दाबी समेत गर्नुभयो। उहाँले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्न एकताबद्ध भएर अघि बढ्न पनि आह्वान गर्नुभयो। अध्यक्ष भट्टराईले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरालाई आफ्नो पार्टीले संसदमा कुरा उठाइराखेको र मन्त्री परिषदमा पनि सरकारमा सहभागी मन्त्री मार्फत सो प्रस्ताव पेश गर्न लगाउने आश्वासन समेत दिनुभयो। सबै थोक होस् भनेर हुँदैन, साङ्केतिक हुन्छ। हाम्रो मन्त्रीले राख्नु होला साङ्केतिक रूपमा हामीले गर्छौँ, किन संसदबाट हामी बोलिरहेका छौँ, सडकबाट पनि हामी बोलेकै छौँ र सरकारमा पनि उहाँ मन्त्री भएको बेलामा मन्त्रीसमा त्यहाँ प्रस्ताव बनाएर यसलाई लैजा मन्त्री संसद हुनुपर्छ भन्ने विषय हामीले राख्छौँ र हाम्रो पार्टीको तर्फबाट उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ। तर फेरि पनि अन्त्यमा साथीहरू के हो भने शक्ति नभइकन र हाम्रो चाहिँ सत्ता न्याय अधिकार प्राप्त हुँदैन। त्यसो गर्नको निम्ति अब हामीले चाहिँ एक ढेक्का भएर अगाडि बढौँ, त्यसको निम्ति जनता समाजवादी पार्टी प्रतिबद्ध छ। अध्यक्ष भट्टराईले फेरि पनि सङ्घर्ष नगरिकन न्याय र अधिकार प्राप्त गर्न नसकिने तर्क समेत गर्नुभयो। उहाँले नेवार स्वायत्त राज्य स्थापनाका लागि नेवार समुदायले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसको प्रदेश अधिवेशन अन्तर्गत आज विभिन्न प्रदेशमा मतदान सम्पन्न भएको छ। प्रदेश नम्बर 1 र 2 मा अधिवेशन सुरु भएको भए पनि 5 वटा प्रदेशमा भने मतदान सम्पन्न भएको छ। कांग्रेसले प्रदेश अधिवेशन सम्पन्न गरेपछि केन्द्रीय महाधिवेशन सुरु गर्नेछ। अमृतराज काफ्लेको रिपोर्ट। मङ्सिर 24 गतेदेखि केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसको प्रदेश अधिवेशन बिहिबार नै सुरु भएको हो। बिहिबार औपचारिक रूपमा सुरु भएको कांग्रेसको प्रदेश अधिवेशन अन्तर्गत शुक्रबार उम्मेदवारको मनोनयन दर्ताको काम सम्पन्न भएको थियो। शनिबार भने 5 वटा प्रदेशमा मतदान सुरु भएको हो। बागमतीमा ढिला गरी मतदान सुरु भयो भने गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने शनिबार नै मतगणना सुरु हुँदैछ। कांग्रेसले पहिलो पटक प्रदेश कार्य समिति चयन गर्न लागेको हो। नेपालमा संघीयता सुरु भएपछि कांग्रेसले पहिलो पटक प्रदेश अधिवेशन सुरु गरेको हो। कांग्रेस कमजोर भएको कारणले गर्दाखेरि यो चाहिँ त्यत्रो सङ्घर्ष गरेर ल्याएको चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसनमाथि चाहिँ कम्युनिस्टहरूले चाहिँ प्रहार गर्यो। प्रदेश अधिवेशनमा कांग्रेसको संस्थापन समूह र पूर्व महामन्त्री कृष्ण सिटौला समूहले प्रदेश नम्बर 1 मा संयुक्त उम्मेद्वार अघि सारेको छ। अन्य प्रदेशहरूमा भने सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका बीचमा प्रतिस्पर्धा चलिरहेको छ। कांग्रेसले प्रदेश अधिवेशन सम्पन्न गर्नका लागि केन्द्रीय नेताहरूलाई जिम्मेवारी दिने निर्णय गरेको थियो। त्यसैअनुसार केन्द्रीय नेताहरू प्रदेश अधिवेशन सम्पन्न गर्नका लागि
प्रदेश सदरमुकाममा पुगेका छन्। प्रदेश अधिवेशन सम्पन्न भएपछि काङ्ग्रेसको केन्द्रीय महाधिवेशन सुरु हुँदैछ। काङ्ग्रेसको नेतृत्वका लागि अहिलेसम्म सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता कल्याण गुरुङसहित डाक्टर शेखर कोइराला समेत दाबी गरिरहेका छन्। महामन्त्रीमा भने अहिलेसम्म गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलले उम्मेदवारी घोषणा गरिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सत्यमेल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाली कांग्रेस कर्णाली प्रदेश समितिमा नेतृत्व चयनका लागि मतदान प्रक्रिया सुरु भएको छ। पार्टीको प्रथम अधिवेशन अन्तर्गत आज अपराह्नदेखि सुरु भएको मतदानमा नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्का, केन्द्रीय सदस्य हृदयराम थानी, कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही लगायतले मत खसाल्नु भएको छ। जिल्ला समन्वय समिति सुर्खेत परिसरमा भइरहेको मतदान प्रक्रियामा कर्णाली प्रदेशका 10वटै जिल्लाका नेता, कार्यकर्ता र प्रतिनिधि तथा पर्यवेक्षकको बाक्लो उपस्थिति रहेको छ। मतपत्र छपाईमा ढिलाइ भएपछि तोकिएको समयमा मतदान सुरु भएको थिएन। मतदानका लागि 750 प्रतिनिधिले आफ्नो मताधिकारको प्रयोग गर्नेछन्। निर्वाचनमा प्रदेश समितिको सभापतिदेखि सदस्यसम्म 107 जनाले उम्मेदवारी दिएका छन्। प्रदेश समितिमा कुल 59 पदका लागि भएको निर्वाचनमा 5 जना पहिले नै निर्विरोध निर्वाचित हुनुभएको छ भने बाँकी 54 जनाको निर्वाचित हुनुहुने निर्वाचन सहायक अधिकृत नारायण कडेलले जानकारी दिनुभयो। यो समाचार तयार पार्दासम्म 350 मत खसेको छ। कर्णालीमा संस्थापन पक्षबाटै सभापतिका लागि ललित जङ शाही र मोतीराज बमले उम्मेदवारी दिनुभएको छ भने संस्थापन इतर पक्षबाट भूपेन्द्र जङ शाहीको उम्मेदवारी परेको छ। यस्तै नेपाली कांग्रेसको बागमती प्रदेश अधिवेशनमा पनि ढिलो गरी मतदान सुरु भएको छ। शनिबार बिहानै सुरु गर्ने भनिएको मतदान साँझ सुरु भएको छ। निर्वाचन अधिकृतको कार्यालयले मतपत्रको प्राविधिक व्यवस्थापन समयमै गर्न नसक्दा साँझ 5 बजेबाट वन विज्ञान अध्ययन संस्था हेटौडामा मतदान सुरु भएको हो। मतदान बेलुकी 10 बजेसम्म जारी रहने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतदान सुरु भएसँगै प्रतिनिधिहरू मतदानका लागि लामबद्ध भएका छन्। काठमाडौँका लागि 310 वटा मतदान केन्द्र तय गरिएको छ। मतदान सकिए लगत्तै मतगणना हुने जनाइएको छ। बागमती प्रदेशमा 91 पदका लागि दोब्बर भन्दा बढीको उम्मेदवारी परेको छ। मतदानबाट 8 पदाधिकारी र 83 सदस्य गरी 91 सदस्यीय प्रदेश कार्य समिति चयन गर्नेछ। बागमती प्रदेशमा 2137 प्रतिनिधि रहेका छन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि उद्घाटन भएको 7 महिनापछि पनि सकिएन धरहराको काम। सर्वसाधारणको धरहरा चढ्ने सपना भएन पूरा, जस लिने होडबाजी मात्र। मन्दिरको छानो छाउन स्थानीयसँग श्रमदानका लागि आह्वान। हाम्रो सम्पदा हामी आफै निर्माण गर्न सक्छौँ भन्ने उदाहरण प्रस्तुत गर्दै र उदाहरणीय बने 5 थरको जनज्योति आधारभूत विद्यालय। निजी विद्यालय समेत सामुदायिकमा समाहित, अभिभावकको सक्रियताले विद्यार्थी खुसी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 2072 को विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेको धरहराको पुनर्निर्माण कार्य जारी छ। गत वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए। तर धरहराको सबै काम नसकिँदै कामको जस लिनका लागि ओलीले उद्घाटन गरे पनि हालसम्म पनि पूर्ण रूपमा काम सम्पन्न हुन सकेको छैन, जसका कारण धरहरामा सर्वसाधारणले प्रवेश पाउन सकेका छैनन्। जीवन राणा भाटको रिपोर्ट। यी हुन् वीरगञ्जका फिरोज आलम। काठमाडौँमा रहेको धरहरासँगै विभिन्न स्थान घुम्ने गरी आएको फिरोजको परिवार धरहरा चढ्न नपाउँदा दुखित बनेको छ। भूकम्प अघिको धरहरा चढेका फिरोज केपी शर्मा ओली प्रधानमन्त्री हुँदा धरहराको उद्घाटन भएको सुनेर चढ्न आएका थिए। तर अझै सर्वसाधारणलाई खुल्ला नगरिदिँदा उनी निराश छन्। पुराना धरहरामा त हामी चढेर घुमेर गएको हो। ठ्याक्कै आज शनिबार दिन पऱ्यो, यो दिन ढल्या छ। यसो आउँदाखेरि सोचे थियो नयाँमा चढ्न पाऊ भनेर, तर दिन सकेन अहिलेसम्म स्वीकृति। तर चाँडोभन्दा चाँडो गरोस् कि हामी पनि नयाँ धरहरामा चढेर
एउटा इन्जोय गरोस्। जब कुनै चिज बनाइसक्नु भयो त्यो युज पनि गर्नु। त्यस बापत मेरो अर्को के सुझाव छ कि ठिक छ चढाउनु, टिकट लगाइदिनु, 2 पैसा त्योबाट पनि आम्दानी हुन्छ। परिवारलाई राम्ररी बनाउनुहोस्, यही मेरो सरकारले सुझाव छ। तर आम जनताको लागि खोलिदिनुहोस्। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेको धरहरा अझै पुनर्निर्माण भइरहेको छ। भूकम्प गएको दिन वैशाख 12 को अघिल्लो दिन पारेर गत वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए। पुनर्निर्माण भनिए पनि यो धरहरा नवनिर्माण हो। भूकम्पले भत्किएको धरहराको भग्नावशेषलाई कायमै राखेर नयाँ बनाइएको छ। बाहिरबाट हेर्दा पुरानै स्वरूपमा देखिने यो धरहरा आधुनिक सामग्री प्रयोग गरेर बनाइँदैछ। उद्घाटन भएको लामो समय हुँदा समेत सर्वसाधारणको लागि खुला नहुँदा नागरिक असन्तुष्ट बनेका छन्। यो चाहिँ ठिक होइन। खास गरेर अब यो उद्घाटन भइसकेपछि सर्वसाधारण जनताहरूलाई अब यो भित्र कस्तो बनेको छ त, पुरानो जस्तै छ कि या नयाँ खालले बनाएछ कि त्यो त सर्वसाधारण जनताहरूलाई हेर्न दिनु पर्थ्यो। तर यो चाहिँ सरकारको लापरवाही हो। यो धरहरा जनताको चाहिँ प्रतीक्षाको विषय हो। यहाँ हाम्रो धरहराको बारेमा धेरै पहिलादेखिकै हाम्रो परीक्षाको विषय हो। तैपनि यहाँ अब चाहिँ पहिला अब केपी सरकारले उपनियम त गर्यो, तथापि त्यो चाहिँ अहिले निरन्तरता चाहिँ दिनु पाएन, राम्रोसँग पाउनु सकेको छैन, त्यहाँ बनिसकेको छैन भन्ने कुरा चाहिँ आइरहेको छ। यो जनताको लागि निराशा कुरा बनिरहेको छ। अब यो भन्नुपर्दाखेरि सरकारको एउटा ढाँट्ने प्रवृत्ति भयो, जनताप्रति चाहिँ एउटा ढाँट्ने प्रवृत्ति हो। ओपनिङ गरे, यहाँ हो उहाँ हो भन्ने कुरा देखाउने काम चाहिँ भए, तर वास्तवमा यथार्थ जनताहरूलाई जुन पाउनुपर्ने सुविधा, जुन जनताले चाहिँ घुम्नुपर्ने त्यो हेर्नु पाउनुपर्ने जुन सुविधाहरू छ त्यसलाई चाहिँ ढाँट्ने प्रवृत्तिमा अलिकति देखियो भन्ने कुरा बुझ्यो। धरहरा बने पनि अरू संरचना निर्माण भइरहेकोले सर्वसाधारणलाई तत्काल खुल्ला नभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बताएको छ। धरहरामा भर्याङसँगै लिफ्ट पनि राखिएको छ। सुन्दाराको 42 रोपनी क्षेत्रफलमा भूकम्प एवं 4 तल्ले मुद्रा सङ्ग्रहालय, 24 घण्टा पानी खस्ने सुन्दारा, घुम्न आउने आगन्तुकका लागि पार्किङ स्थल लगायत संरचना निर्माण भइरहेको छ। प्रधानमन्त्री भीमसेन थापाले 1882 सालमा महारानी त्रिपुरा सुन्दरीको सम्झनामा 11 तल्लाको धरहरा निर्माण गरेका थिए। 1990 सालको भूकम्पले उक्त धरहरा भत्काएपछि 9 तल्लाको अर्को धरहरा निर्माण गरिएको थियो। त्यस्तै 2072 सालको भूकम्पले धरहरा फेरि तहस नहस बनाएको थियो। निकै लामो छलफल र तयारीपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नयाँ धरहरा निर्माणको जिम्मा पाएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ। उद्घाटन भएको लामो समय भइसक्दा समेत धरहरा निर्माण पूरा नहुनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। नेताहरूले एउटा होइन अब सस्तो लोकप्रियताको लागि उद्घाटनहरू गरिगयो होइन। अब बनेको पनि अब तपाईँको धेरै भित्र नबनिकन पनि होइन 60% बनिरहेको हामीले सुन्छ होइन। अनि तर नेताहरूले आफ्नो सस्तो लोकप्रियता होइन तपाईँको त्यसको लागि उद्घाटन गरेर होइन एउटा जनतामा भ्रम छर्ने काम जुन भयो होइन, त्यो देखिरहेको कुरा हो। यो ओपनिङ भयो, अब धरहरा अब नेपालकै शान भनेर हाम्रो लागि त ठुलो गर्वको कुरा हो यसको ओपनिङ भयो। तर पनि समयमा यो सुचारू भइदिए भए आन्तरिक पर्यटकहरू अथवा बाह्य पर्यटकहरू धरहरा भनेपछि छुट्टै रेस्पोन्स छ नेपालको नागरिकलाई। कम्तीमा यहाँ आइसकेपछि एकचोटि भित्र जान पाए चाहिँ हामीलाई पनि गर्व लाग्थ्यो। यसको कामलाई छिटो छरितो गरिदिए भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। उद्घाटन चाहिँ भयो, तर अब संरचनाभित्र नबनेको कारणले सायद होला। अब चाहिँ जनतालाई चाहिँ अब हेर्ने माथि उद्घाटन भयो धरहरा भनेर हेर्न आउने मान्छेहरूको भिडभाड पनि धेरै हुन्छ। हामी पठाउमा पनि हेर्छौँ है, धरहरा हेर्न आउँछन् तर भित्र पस्न पाउँदैन मान्छेहरूलाई। त अब भइरहेछ नि त धरहराको कहिले हुन्छ के हुन्छ। ढिलो चाँडो हुनको कारण त अब के सरकारको पनि केही न केही होला त्यसमा होइन, कमी कमजोरी होला। अब यसमा चाहिँ ध्यान आकर्षण हुनुपर्छ सबैको। यो धरहरा अब यो भूकम्पले भत्काएको धेरै वर्ष भयो। अब केपी ओलीले हाम्रो धरहरा हामी आफै बनाउने भनेर पहल गर्नुभएको अघिल्लो प्रधानमन्त्री भएको पालामा, त्यहाँबाट उहाँलाई अब प्रधानमन्त्रीबाट उहाँको सरकार हटिसकेपछि अब त्यत्तिकै थियो। फेरि अब यो नेकपा भइसकेपछि प्रधानमन्त्री हुँदाखेरि सुरु गरेर उद्घाटन गरेर सम्पन्न पनि उहाँले गराउनु भयो धरहरा मात्रै। अब वरिपरिको कामहरू अब अहिलेसम्म सिद्धिन्थ्यो, उहाँको कार्यकाल हट्दाखेरि अब यस्तै भइरहेछ। अब कहिलेसम्म हुन्छ? फेरि अब केपी ओली आएपछि बन्छ कि आशा गरौँ।
काठमाडौँ उपत्यकामा सबैभन्दा बढी सवारी चाप हुने सडकमध्ये एक हो कोटेश्वर जडीबुटी सडक खण्ड। यस रुटमा पिक आवरमा कोटेश्वरदेखि जडीबुटी पुग्न घण्टौं लाग्छ। सरकारले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी अल्पकालीन कार्ययोजना 2076 अन्तर्गत कोटेश्वरको सवारी जाम हटाउने कार्यलाई विशेष प्राथमिकतामा राखेर यस रुटको सडक विस्तारको काम अघि बढाएको त थियो, तर योजना अनुसार र समयमा काम सम्पन्न नहुँदा वर्षौंदेखिको जाम र त्यहाँ राखिएको निर्माण सामग्रीले स्थानीयवासी र यात्रुहरूले शास्ति भोगिरहेका छन्। शान्ता दनुवारको रिपोर्ट। तत्कालका लागि जाम कम गर्ने उद्देश्यले काठमाडौँ कोटेश्वरमा थालिएको सर्भिस लेन विस्तार तथा आकाशी पुल बनाउने योजना सुस्त आएको छ। दुवैतर्फ सर्भिस लेन खुलाउने कार्य सुस्त गतिमा अघि त बढिरहेको छ, तर आकाशी पुल निर्माण गर्ने कार्य भने अलपत्र जस्तै बन्न पुगेको छ। काठमाडौँको अत्याधिक जाम हुने सडक खण्डमध्ये एक कोटेश्वरमा निर्माणाधीन सर्भिस लेनको एकतर्फी वैशाखभित्रै सञ्चालन हुने बताइए पनि अझैसम्म सम्पन्न हुन सकेको छैन। सडक डिभिजन कार्यालय काठमाडौँले तत्कालका लागि कोटेश्वरको जाम कम गर्ने उद्देश्यले निर्माण सुरु गरेको सर्भिस लेन अन्तर्गत जडीबुटीदेखि कोटेश्वर चोकसम्मको देब्रेपट्टिको सर्भिस लेन वैशाखभित्रै सञ्चालन हुने जनाएको थियो, तर विभिन्न सरकारी निकायबीचको समन्वय अभाव लगायतका कारण सर्भिस लेन निर्माण तोकिएको समयमा सम्पन्न भएको छैन, जसका कारण यात्रुहरू शास्ति भोग्न बाध्य छन्। यसमा हामीले देखे अनुसार सरकारले चासो नदिएको, सरकारको खास गरी भन्नु पर्दाखेरि आफ्नो आफ्नो कुर्सी तानातानको कारणले, दोस्रो कुरा जनताहरूले स्थानीयहरूले पनि किन भन्दाखेरि चासो चाहिँ जनताले दियो भने उसले पहल गर्ने हो, जनताकै चासो छैन भने उसले हेर्ने कुरा आउँदैन। अनि पछाडि जनताले चासो देखाएपछि अनि उनीहरूलाई पहल गर्नुपर्छ। अलिकता केही न केही जान्ने सुन्ने यहाँका मान्ने गुन्नेहरूले त्यो गराइदिए भने यहाँ हाम्रो छिटोसी छिटो काम हुन्छ। यो बालकुमारी त्रिदानी यो ट्याग खोलेको 1 वर्ष पनि बेसी भइसक्यो, एकदम ढिला भइरहेको छ। यो सरकारकै कमजोरी हो, यस्तो जाम यस्तो भइरहेको छ। अहिलेसम्म वास्तव खोजी कहीँ केही छैन। 2076 पुस 15 मा बसेको मन्त्री परिषद बैठकबाट पारित काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी अल्पकालीन कार्ययोजना 2076 अन्तर्गत कोटेश्वरको सवारी जाम हटाउने कार्यलाई विशेष प्राथमिकता दिएको थियो। सोही योजना अनुसार काम पनि सुरु गरिएको थियो, तर काम भने समयमा पूरा हुन सकेको छैन। कोटेश्वरबाट जडीबुटी जाने रुटको देब्रेतर्फ रहेका घरको मुआब्जाको विषयले गर्दा सडक खुलाउने काममा ढिलाइ भइरहेको सडक डिभिजन काठमाडौँले बताएको छ। रोडको काम सकिएको छ, कालोपत्री बाहेक त्यसको 3 तह हुन्छ, 3 तह लगाउनु मात्रै बाँकी छ। जुन चाहिँ तपाईँ कोटेश्वरबाट जडीबुटीतर्फ जाँदा दाहिनेतर्फको सबै काम सकिएको छ। त्यसमा तारहरू भूमिगत गर्ने काम सकिएको छ, फुटपाथहरू बनाइसकिएको छ, सडकको भित्रको नालीहरू सबै बनाइसकिएको छ। अब कालोपत्री गर्न मात्रै बाँकी छ, त्यो खण्ड सकिहाल्यो। अब देब्रेतर्फ जडीबुटी हुँदै पेप्सी खोलातर्फ जाने लेनमा चाहिँ त्यो तपाईँले भौतिक रूपमा मात्रै त्यसको मूल्याङ्कन गर्ने अवस्था छैन, त्यहाँ कानुनी जटिलता देखिएको छ। जडीबुटीको आकाशे पुलको छेउमा रहेको एउटा निजी घरलाई सरकारले अधिग्रहण गर्ने भन्ने जुन निर्णय भएको थियो, त्यसको मुआब्जा निर्धारण हुने कानुनी जटिलता देखिएको हुनाले त्यो निर्धारण हुन सकिएको छैन। अर्थ मन्त्रालय, सडक विभाग, काठमाडौँ महानगरपालिका, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नागरिक उड्डयन कार्यालय लगायतका सम्बद्ध पक्षको छलफलबाट सर्भिस लेन खुलाउने सहमति जुटेको थियो। यता कोटेश्वरमा जाम कम गर्न आकाशी पुल निर्माण गर्ने तयारी पनि भएको थियो, तर अझैसम्म ती योजना टुङ्गोमा पुगेको भने छैन। सम्बन्धित निकायले कोटेश्वरको जाम कम गर्न आकाशी पुल निर्माणका लागि चासो समेत कम दिएको स्थानीय बताउँछन्। यस्तोमा अझैसम्म पनि कोटेश्वरमा बिहान बेलुकीको पिक आवरमा यहाँ जाम हुने र घण्टौँसम्म रोकिनुपर्ने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। बंगालको खाडीमा आएको चक्रवातको प्रभाव नेपालमा पनि परेको छ। यसको प्रभावका कारण देशभर बदली हुनुका साथै केही स्थानमा वर्षा र उच्च हिमाली भागमा हिमपात भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडीको मध्यपश्चिम भूभागमा सामुद्रिक चक्रवात उत्पन्न भएको छ। अरबी भाषाबाट जवाद नाम दिएको सो चक्रवातको प्रभाव नेपालमा खासै ठुलो नपरे पनि अप्रत्यक्ष प्रभावले शनिबार रातिबाट प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई सो प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका थोरै स्थानहरूमा हल्का हिमपात हुन सक्ने मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभएको छ। त्यस्तै
1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना समेत रहेको छ। जवाद चक्रवातको असर नेपालमा आउँदो सोमबारबाट क्रमशः कम हुँदै जानेछ, तर आइतबारबाट पुनः अर्को पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव पर्नेछ। त्यसको प्रभावले आइतबार देशको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली भई केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने मौसमविदले बताएका छन्। उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना समेत औँल्याइएको छ। सोमबार सो प्रणालीले देशभर प्रभाव पारी केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। आइतबार राति र सोमबार दिउँसो सो प्रणालीका कारण सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागहरूका 1-2 स्थानहरूमा भारी हिमपातको सम्भावना समेत रहेको छ। सो प्रणाली सोमबार रातिबाट कमजोर बन्दै जानेछ। यी मौसमी प्रणालीहरूका कारण पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले चिसोबाट बस्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउनु पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। ललितपुरको मंगल बजार स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको भीमसेन मन्दिरको छानो झिङ्गटी छाउनका लागि श्रमदान आह्वान गरिएको छ। भीमसेन मन्दिर पुनर्निर्माण सरोकार समितिले एक कार्यक्रमको आयोजना गरी छानो छाउनका लागि स्थानीयसँग श्रमदानको आह्वान गरेको हो। एक रिपोर्ट। भीमसेन मन्दिर पुनर्निर्माण सरकार समितिले शनिबार एक कार्यक्रमको आयोजना गरी मन्दिरको छानो छाउनको लागि स्थानीयसँग श्रमदानको आह्वान गरेको छ। हाम्रो सम्पदा हामी आफै निर्माण गर्न सक्छौँ भन्ने मर्मलाई बोध गरी मन्दिरको छानो झिङ्गटी छाउनको लागि स्थानीयसँग श्रमदानको आह्वान गरिएको समितिका अध्यक्ष कृष्णलाल महर्जनले बताएका छन्। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले भत्काएको सो मन्दिरको पुनर्निर्माणको काम सकिन लागेको छ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गरी पुनर्निर्माणको काम अन्तिम चरणमा पुर्याइएको सो मन्दिरमा झिङ्गटीको छानो छाउने काम सुरु गरिएको छ। समितिका अध्यक्ष महर्जनले स्थानीयको उपस्थितिमा छानो छाउने काम पनि सम्पन्न गर्न लागि बताएका छन्। ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा अनि यो श्री भीमसेन मन्दिर पुनर्निर्माण सरकार समिति मार्फत यो अहिले बनाइरहेको भयो र आज यो लगभग हाम्रो चाहिँ सकिने चाहिँ अन्तिम चरणमा यो काम भइरहेको छ र त्यो अन्तिम चरणको सिलसिलामा आज चाहिँ हाम्रो नेवारी परम्पराअनुसार चाहिँ एउटा चाहिँ के भन्छ पोनोट्यु भन्छ झिङ्गटी लाउने चाहिँ त्यसको लागि चाहिँ आज हामीले चाहिँ श्रमदानको आह्वान गरेको छ र यसको लागि चाहिँ सम्पूर्ण स्रोतहरू चाहिँ हाम्रो स्थानीय चाहिँ स्रोतबाट चाहिँ हामीले जुटाइरहेको छौँ र यसमा चाहिँ मेन भनेको चाहिँ हाम्रो सम्पदा हामी आफै बनाउन सक्छौँ भन्ने मनमलाई चाहिँ यसबाट चाहिँ उजागर हुन्छ भन्ने आशका साथ यो आज चाहिँ हाम्रो यो कार्यक्रम गरिरहेको छ। कार्यक्रममा सहभागी भएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषाल पनि ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सुसम्पदा पुनर्निर्माण कार्यमा स्थानीयको सहभागिता गौरव गर्न लायक रहेको प्रतिक्रिया दिएकी छिन्। उनले सम्पदाहरूको पुनर्निर्माण हामी आफै गर्न सक्छौँ भन्ने कुराको दृष्टान्त पनि यस मन्दिरको पुनर्निर्माणमा स्थानीयको सहभागिताले देखाएको भन्दै खुसी व्यक्त गरिन्। हाम्रो सम्पदा हामी बनाऊ भन्ने नारा अन्तर्गत अनि तात्कालीन हाम्रो उद्योग वाणिज्य सङ्घ ललितपुरको अध्यक्ष अहिले केन्द्रीय सदस्य उहाँ कृष्णलालजीको नेतृत्वमा तर सर्वपक्षीय हामी समेत पनि त्यसमा वरिष्ठ सल्लाहकार बसेर यो निर्माण गरेको पुनर्निर्माण गरेको एउटा सम्पदा हो। यसले एकातिर हाम्रो एउटा पुरातात्विक हिसाबले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने भीमसेन मन्दिरको पुनर्निर्माण त भएको नै छ, तर फेरि यो अझ बढी धेरै चिज पुनर्निर्माण भएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूको सहयोगबाट। यो चाहिँ आफै स्थानीयवासीले आफैले निर्माण गर्ने, आफैले योगदान गर्ने गरेर यो सम्पन्न हुँदै गरेको मन्दिर हो। त्यसैले यो एकातिर सम्पदाको संरक्षण हो, अर्कोतिर स्थानीयहरूको आफ्नै सहभागिताबाट बनेको पुनर्निर्माण भएको यो मन्दिर हो। यसले राष्ट्रको गौरवलाई पनि संरक्षण गरेको छ। यो मन्दिर पुनर्निर्माणका लागि करिब 4 करोड 13 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। स्थानीय व्यापारी हिराकाजी महर्जनले मन्दिरका लागि आवश्यक इँटाको व्यवस्था गरेका थिए भने माटोको लागि आवश्यक बजेटको व्यवस्था अर्का स्थानीय व्यापारी कल्याणजित ताम्राकारले गरेका थिए। यो मन्दिर पुनर्निर्माणका लागि ललितपुर महानगरपालिकाले 1 करोड, एभरेस्ट बैङ्कका अध्यक्ष बीके श्रेष्ठले 1 करोड, इन्भेस्टमेन्ट बैङ्कले 1 करोड रुपियाँ सहयोग गरेको पनि मन्दिर पुनर्निर्माण सरकार समितिले जनाएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार थप 220 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 392 जना निको भएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 8,22,392 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै हालसम्म 8,04,108 जना निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 6,744 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 5 को मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,540 पुगेको छ। पाँचथरको मेक्लाजुङ गाउँपालिकाको सामुदायिक विद्यालयले आफ्नो सेवा क्षेत्रभित्र रहेको निजी विद्यालय आफूमा समाहित गराएर पठन पाठन गराइरहेको छ। सामुदायिक विद्यालय पनि राम्रो बनाउन सकिन्छ भन्ने उदाहरण बनेको छ। जनज्योति आधारभूत विद्यालय पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट। दुर्गम क्षेत्र मेक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का अभिभावकको अङ्ग्रेजी मोह बढ्दै गएपछि मेक्लाजुङ 6 कन्याटारमा निजी विद्यालय खुलेको थियो। आफ्नो सेवा क्षेत्रभित्रै अङ्ग्रेजी माध्यममा पढाइ हुने विद्यालय खुलेपछि जनज्योति आधारभूत विद्यालयबाट समेत विद्यार्थी सङ्ख्या घट्न थाल्यो। छेवैको निजी विद्यालयले अङ्ग्रेजी माध्यमबाट पठन पाठन थालेपछि अभिभावक र बालबालिकाको पहिलो रोजाइ पनि निजी विद्यालय बनेको थियो। तर अहिले समय फेरिएको छ। स्थानीय अभिभावकको सक्रियताले अहिले सरकारी विद्यालयको स्वरूप मात्रै फेरिएको छैन। निजी विद्यालयको जस्तै अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ भने निजी विद्यालय समेत सामुदायिक विद्यालयमा समाहित भएको छ। हामीले चाहिँ अब यो विद्यालय भनेको चाहिँ पहिले विद्यार्थी पनि न्यून थियो, बोर्डिङमा पनि अब न्यून हुँदै गयो, सेवा क्षेत्र कम पनि भयो होइन। अनि त्यसपछि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब त्यो संस्था पनि माछा नहुने यो पनि माछा नहुने जस्तो लागेको थियो। त्यही पनि अब बाध्यात्मक रूपमा चाहिँ सरकारी विद्यालय केही गरेर जाउँ भन्ने हैसियतबाट चाहिँ हामी सबै स्थानीय बुद्धिजीवीहरू सबै मिल्यौँ। अनि देश विदेशबाट पनि उहाँहरूले पनि सल्लाह दिनुभयो। अनि त्यही आधारमा हामीले अक्षरपट फन्ड तयार गरेर इङ्ग्लिस मिडियमबाट जानुपर्छ है भन्ने किसिमबाट सबैलाई प्रत्येक घर सङ्ख्यामा पनि जाँदै हामीले यो विषयमा चाहिँ उहाँहरूलाई पनि जानकारी गरायौँ। त्यसपछि हामीले इङ्ग्लिस मिडियमबाट मजाले अहिले आएर क्लास 8 क्लास 5 सम्म चाहिँ हाम्रो इङ्ग्लिस मिडियमै छ टोटली। अनि एउटा केजी क्लास पनि राखेर हामीले इङ्ग्लिस मिडियमको सबै र जनको इङ्ग्लिसकोहरू राखेर पठन पाठन गर्न गइरहेका छौँ। र यही सन्दर्भमा देश विदेशबाट धेरै सहयोग गर्नुभएको छ। स्थानीय लेभल प्रत्येक घरले पनि घरधुरी अनुसार चाहिँ उनीहरूले अक्षरपट फन्डको लागि चाहिँ तयार गरेर अहिले हामी यो अवस्थामा गइरहेछौँ। त्यही पनि हामी भर्खर अब अघि मात्रै बढिरहेको छौँ। यसलाई अझै सिस्टमेटिक बनाउनु अझै बाँकी छ। स्थानीय अभिभावकको सक्रियताले फेरिएको विद्यालयमा पढ्न पाउँदा विद्यार्थीहरू पनि खुसी भएका छन्। कम शुल्कमा राम्रो शिक्षाको अवसर पाएको विद्यार्थीहरूको प्रतिक्रिया छ। फाइदा त अब अलिअलि इङ्ग्लिस आउँछ अहिले चाहिँ, पहिलाभन्दा चाहिँ। अब हामी त नेपाली स्कुलमा पढ्यो, नेपाली मात्रै आउँछ। त्यही भएर अब अलिक अहिले चाहिँ इङ्ग्लिस मिडियम भएर चाहिँ अलिअलि जान्छ। विद्यालयले राम्रो शिक्षा दिइरहेको भए पनि गत कार्तिकमा परेको वर्षाका कारण विद्यालयको एउटा भवन भत्किएपछि कक्षा कोठामा पर्दा टाँगेर कक्षा कोठालाई विभाजन गरी पठन पाठन हुँदै आएको छ। अहिले आएर यो बेमौसम वर्षाले गर्दा हाम्रो भवन चाहिँ ध्वस्त भइरहेको छ। अहिले अलिकति कोठा बार्दै ग्यादरिङ ढङ्गले पढाइरहेको अवस्था छ। यसलाई हामीले हरेक दार्ती निकायसँग माग गरिरहेका छौँ र यसमा हामीलाई सपोर्ट गरेर नयाँ भवन निर्माण गरी थप केजी क्लास पनि प्लस गरिएको छ। अब कोठा थप हामीले चाहिएको छ। थप यहाँहरूबाट पनि केही मिडिया मार्फत पनि कुराहरू पुगेर हामीलाई सहयोग भए हामी आभारी हुन्छौँ। छेवैको निजी विद्यालय जस्तै सामुदायिक विद्यालयले समेत स्तरीय शिक्षा दिन सक्छ भन्ने गतिलो उदाहरण बनेको विद्यालयमा भौतिक सुधारका लागि समेत सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। पहिरोले क्षति पुर्याएको भवन बन्न सके खुल्ला चौरमा पढ्नुपर्ने अवस्थाको अन्त्य हुने थियो। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि उत्तरी इराकको ग्रामीण क्षेत्रमा आतंकवादी हमला 10 सैनिक र 3 सर्वसाधारण सहित 13 जनाको मृत्यु। र सैदी स्मारक डिभिजन लिगमा मनाङ मर्स्याङ्दी र सङ्कटा क्लबको 2-2 गोलको बराबरी। मनाङ दोस्रो स्थानमा यथावत, सङ्कटा तेस्रो स्थानमा।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान। अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा। सत्तारूढ गठबन्धन कमजोर पार्ने षड्यन्त्र भइरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको दाबी। प्रतिगमनको खतरा टरि नसकेको उल्लेख। आफ्नो पार्टी सरकारमा आउन 1 वर्ष पनि पर्खनु नपर्ने एमाले अध्यक्ष ओलीको दाबी। विकास र समृद्धिको अभियानलाई एमाले मात्र अघि बढाउने भनाई। संविधान संशोधन गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको जनता समाजवादीका अध्यक्ष बच्चु राईको भनाई। संघर्ष नगरिकन न्याय र अधिकार प्राप्त गर्न नसकिने तर्क। र उद्घाटन भएको 7 महिनापछि पनि सकिएन धरहराको काम। सर्वसाधारणको धरहरा चढ्ने सपना भएन पूरा, जस लिने होडबाजी मात्र। हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।